हामी टाइम सिरिज एनालाइसिस अन्तर्गत थियौं। हामीले अस्तिको क्लासमा यसको टाइम सिरिजको सामान्य कन्सेप्ट र अनि त्यसै गरेर सेमी एभरेज मेथड्सबाट ट्रेन भ्यालुजहरु पत्ता लगाउने कुराहरु हेरेको थियौं, जसमा अब सेमी एभरेजको थोरै कुरा गरौँ। सेमी एभरेजमा दुई खालको अवस्थाहरु हुने गर्छ, जुन हामीले अस्तिको क्लासमा चर्चा गरेको थियौं। एउटा अवस्था भनेको हामीलाई दिएको इयरहरु, फिस्कल इयरहरु अथवा टाइम चाहिँ इभन नम्बरमा दिएको छ भने जतिवटा संख्यामा दिएको छ हामीलाई त्यसलाई दुईवटा भागमा बाँडेर हामीले बीच-बीचमा राख्नु पर्ने हुन्छ। जस्तो 6 वर्षको दिएको हुन सक्छ, त्यसै गरेर 8 वर्षको दिएको हुन सक्छ, त्यसै गरेर 10 वर्षको दिएको हुन्छ। त्यसमा चाहिँ प्रत्येक आधा आधा हामीले पहिलो 4 वर्ष र पछिल्लो 4 वर्षको जोडेर त्यसको बीच भागमा राखेर कतिवटा वर्षको जोडेको छौं त्यसले भाग गरेर हामीले सेमी एभरेज मेथड्सबाट ट्रेन्ड भ्यालुहरु पत्ता लगाएको थियौं। त्यस्तै अर्को भनेको चाहिँ अड नम्बर अफ इयर दिएको बेला त्यो चाहिँ हामीले प्र्याक्टिकल प्रब्लमहरु चाहिँ गरेको छैनौं र पनि सामान्य चर्चा चाहिँ गरेको थियौं, जसमा अड नम्बर अफ इयर दिएको छ भने बीचको एउटा वर्षलाई छोडेर बाँकी रहेको त्यो भन्दा अगाडिको वर्षहरुलाई जोडेर हामीले छुट्टै त्यसको ट्रेन्ड भ्यालुहरु निकाल्ने गर्थ्यौं, एभरेजहरु निकाल्ने गर्थ्यौं भने बीचको एउटा वर्ष भन्दा पछाडीका अरु वर्षहरुलाई अरु टाइमलाई जोडेर पनि हामीले त्यसलाई सेमी एभरेज निकाल्ने गर्छौं, त्यसबाट ट्रेन्ड निकाल्ने गर्थ्यौं। हो त्यो हामीले अस्तिको क्लासमा छलफल गरिसकेको छौं। र अब हाम्रो अर्को भनेको मुभिङ एभरेज मेथड्सबाट पनि ट्रेन्ड भ्यालुहरु पत्ता लगाउनु पर्ने हुन्छ, क्याल्कुलेट गर्नु पर्ने हुन्छ। जसमा मुभिङ एभरेजमा सामान्यतया हामीले यो ब्याचलर फर्स्टमा स्टार्टमा पढ्नु पर्ने भनेको तीन खालका मुभिङ एभरेजहरु हुने गर्छन्। ती तीन खालका मुभिङ एभरेज भनेको एउटा 3 इयरली मुभिङ एभरेज भन्ने हुन्छ, अर्को 4 इयरली मुभिङ एभरेज जसलाई 4 इयरली सेन्ट्रल मुभिङ एभरेज पनि भन्ने गरिन्छ, र अर्को भनेको 5 इयरली मुभिङ एभरेज भनेर तीन खालको मुभिङ एभरेजहरु हामीले पढ्नु पर्ने हुन्छ, हामीले हिसाब गर्नु पर्ने हुन्छ। त्यसमध्ये सबैभन्दा पहिला आजको क्लासमा हामी जान्छौं 3 इयरली मुभिङ एभरेज मेथड्समा। त्यसमा सेमी एभरेज मेथड्स भन्दा थोरै फरक तरिकाबाट हामीले ट्रेन्ड भ्यालुजहरु, मुभिङ एभरेजहरु निकाल्नु पर्ने हुन्छ, जसको लागि हामीसँग बुक छ भने अस्ति मैले फोटो पनि पठाइदिएको थिएँ यहाँ खिचेर, बुक छैन भने त्यो पनि हेर्न सक्छौं। प्रब्लम नम्बर 3 को ए मा हेर्न सक्छौं, अस्मिता पब्लिकेसनको बुक पेज नम्बर 302 मा हेर्न सक्छौं, जसमा 3 को ए मा एउटा क्वेशन दिएको छ, सामान्य क्वेशन छ 3 इयरली मुभिङ एभरेजबाट क्याल्कुलेट गर्नुपर्ने, जसमा चाहिँ क्याल्कुलेट 3 इयरली मुभिङ एभरेज फर द फलोइङ डाटा भनेर दिएको छ, जसमा इयर र सेल्स इन 1000 रुपीज भनेर हामीलाई डाटा दिएको छ। यसमा हामीले कसरी 3 इयरली मुभिङ एभरेजबाट डाटाहरु क्याल्कुलेट गरिन्छ त्यो कुराहरु हेर्ने गर्छौं। र सामान्य पहिला कन्सेप्ट बुझौं, त्यसपछि हिसाब गर्दै जाउँला। यसको कन्सेप्ट भनेको चाहिँ हामीलाई विभिन्न वर्षहरुको तथ्याङ्कहरु, डाटाहरु दिएको हुन्छ। त्यो डाटा भनेको हामीलाई सेल्ससँग सम्बन्धित दिएको हुन सक्छ, प्रोडक्सनसँग सम्बन्धित अथवा कुनै पनि भ्यालुहरु हामीलाई डाटाको रूपमा दिएको हुन्छ र विभिन्न वर्षको डाटा दिएको हुन्छ। त्यसमध्ये 3 इयरली मुभिङ एभरेजमा हाम्रो पहिलो काम भनेको सुरुको वर्षबाट प्रत्येक 3-3 वर्षको भ्यालुहरु जोडेर त्यसको बीच भागमा राख्दै जानुपर्ने हुन्छ, जसलाई हामीले 3 इयरली मुभिङ टोटल भनेर भन्न सक्छौं। जस्तो अहिले हामीले यहाँ हिसाबमा पनि हेर्ने गर्छौं, जस्तो यहाँनेर यो हामी स्क्रिनमा देख्न सक्छौं 2005, 2006, 2007 को डाटालाई, त्यो भ्यालुलाई सेल्सलाई जोडेर हामीले बीचमा यसको यानी कि 2006 को सिधा राखेको छौं। त्यसपछि पहिलो वर्ष अथवा 2005 लाई छोडिदिने र त्यसभन्दा पछाडीको 2008 सम्म 6, 7, 8 लाई जोडेर फेरि बीचमा राख्ने। यही क्रमले हामीले 2012 सम्मको भ्यालुहरुलाई जोडेर त्यसको प्रत्येक 3 वर्ष मध्येको बीचको वर्षको सिधा राख्दै जानुपर्ने हुन्छ, जसलाई हामीले 3 इयरली मुभिङ टोटल भन्ने गर्छौं। र त्यसपछि 3 इयरली मुभिङ एभरेजमा प्रत्येक 3-3 वर्षको डाटा जोडेर राखेको हुन्छौं, त्यसलाई 3 ले भाग गर्दा हाम्रो 3 इयरली मुभिङ एभरेज आउने गर्छ। यसरी हामीले 3 इयरली मुभिङ एभरेज निकाल्न सक्छौं। अब यो प्रब्लममा जाउँ न त। हामी सबैले प्रब्लम हेर्दै छौं नि हैन? यो नै सर प्रब्लम हैन र?
हैन यो चाहिँ सल्युसन हो प्रब्लम चाहिँ हाम्रो होइन छ यो कसरी आयो भनेर चाहिँ अहिले हामी छलफल गर्छौं यहाँनेरि इयर र सेल्स इन 1000 रुपीजमा मात्रै दिएको छ हाम्रो प्रब्लममा चाहिँ यो दुईटा कोलम हेर्यो भने त्यही नै हो हाम्रो प्रब्लम माथि क्याप्सन चाहिँ क्याल्कुलेट 3 इयरली मुभिङ एभरेज फर द फलोइङ डाटा भनेर छ यदि हामीसँग यो त त्यही अस्तिको जस्तै छैन सर यो 5 6 7 बाट 30 के अरे 20 राखियो यता 90 राखियो अनि 6 7 8 बाट 95 त्यसरी हैन त्यसरी नै हो जसमा हामीसँग क्वेशन छैन भने यही क्वेशनलाई हेर्न सक्छौं यही फर्स्ट र सेकेन्ड कोलमकै क्वेशन दुईटा दिएको छैन क्वेशनमा त्यस पछाडीको चाहिँ हाम्रो यो उल्लेख सोधे अनुसारको रिकर्ड सोलुसन हुने गर्छ र अब फेरि यसमा लागौ जसमा अब हामीले अघि सामान्य भने अनुसार नै 3 इयरली मुभिङ एभरेज निकाल्दा यिनी चारवटा कोलमहरु हामीले बनाउनु पर्ने हुन्छ पहिला भनेको इयर अथवा उल्ले दिएको फिस्कल इयर टाइम फ्रेम कति छ त्यसलाई राख्ने पहिलो कोलममा दोस्रोमा उल्ले दिएको डाटा यहाँ हामीलाई सेल्सको डाटा दिएको छ त्यही राख्यौं सेल्स भन्दा बाहेकको जुनसुकैको डाटा दिए पनि दोस्रो कोलममा क्वेशनकै भ्यालु राख्नुपर्ने हुन्छ त्यसपछि 3 इयरली मुभिङ टोटल र 3 इयरली मुभिङ एभरेज भनेको दुईटा कोलम हामीले क्वेशनमा भएको भन्दा बाहेकको थप्नुपर्ने हुन्छ त्यसपछि अब लागौं हामीले बनाउँदै छौं कि छैनौं अहिले टेबल बनाउँदै छु म चाहिँ सकेर गर्ने कि भन्दै सुन्दै बनाउने के गर्ने भन्दै गर्नु न सुन्दै बनाऊ त्यसो भने हामीले 2005 देखि 2012 सम्मको फिस्कल इयरमा अथवा इयरमा लेखौं त्यसपछि सेल्स पनि त्यो क्वेशनको जस्ताको जस्तै सार्दियौं अब हाम्रो 3 इयरली मुभिङ टोटलमा चाहिँ सर त्यो 000 भनेको हजारमा दिएको छ पछाडीपटि पनि त्यो डाइरेक्ट त्यति सानै लेख्दा हुन्छ हुन्छ अहिले भरे हाम्रो यहाँ टेबल यदि उसमा ग्राफमा देखाउनु पर्दा चाहिँ इन 1000 रुपीज भनेर देखाउन सक्छौं अहिले त पर्दैन किनकि यहाँ माथि नै इन 1000 भनेपछि यहाँ पछाडी लेखिरहनु परेन हैन उताको मान 3 इयर मुभिङ टोटल उताबाट अर्कोमा ए पर्दैन त्यो 1000 समेत लेख्दा धेरै ठुलो हुन्छ माथि पनि लेख्नु पर्दैन किनकि सुरुमै लेखे पछाडी पर्दैन त्यस पछाडी लेख्नु त्यसपछि 3 इयरली मुभिङ टोटलमा हामीले यहाँ तल वर्किङ नोटमा पनि देख्न सक्छौं वेयर 3 इयरली मुभिङ टोटल भनेर यहाँ जसमा 2005 6 र 7 को डाटालाई सेल्सको डाटालाई जोड्नु पर्ने हुन्छ जसमा चाहिँ 20 + 30 + 40 बराबर हामी यहाँ तल 90 लेखेको देख्न सक्छौं र त्यो 90 चाहिँ हाम्रो 3 वर्षको डाटा जोडेर आएको 2005 6 र 7 को डाटा जोडेर हामीले 90 निकाल्यौं र त्यो 90 चाहिँ त्यो तीनवटा वर्ष मध्ये बीचको वर्षको सिधा हुने गरी लेख्नु पर्ने हुन्छ र यहाँ 5 6 7 मध्ये 2006 चाहिँ बीचको वर्षमा पर्यो र त्यसको सिधा हामीले 90 लेख्यौं त्यस्तै गरेर अब पहिलो 2005 लाई चाहिँ पहिलो वर्षलाई चाहिँ हामीले त्याग्नु पर्ने हुन्छ छोड्नु पर्ने हुन्छ र त्यसपछि त्यसभन्दा पछिल्लो वर्ष 2006 देखि काउन्ट गर्दा 3 वर्षसम्म 2006 2007 र 2008 सम्म काउन्ट गर्ने र त्यसमा भएको भ्यालु जोड्ने जसमा चाहिँ हामी यहाँ तल पनि देख्न सक्छौं स्क्रिनमा वर्किङ नोटमा 2006 2007 र 2008 को टोटल भनेको 30 + 40 + 25 गर्ने जसमा 95 आएको छ र 95 को भ्यालु चाहिँ 2006 7 र 8 मध्येको बीचको वर्ष भनेको हाम्रो 2007 वर्ष र 2007 को सिधा 95 लेख्ने त्यस्तै अब हामीले 2006 लाई पनि छोड्नु पर्ने हुन्छ 2007 देखि 3 वर्ष काउन्ट गर्ने जसमा चाहिँ 2007 2008 र 2009 सम्म काउन्ट गर्ने यो हाम्रो 3 वर्ष भयो र यस मध्येको भ्यालु पनि जोड्ने 2007 को 40 + 2008 को 25 + 2009 को 50 छ यो तीनवटा भ्यालुहरु जोड्दा हाम्रो टोटल आउने गर्छ 115 र त्यो 115 पनि हाम्रो 2007 8 र 9 मध्ये बीचको वर्ष चाहिँ बीचको इयर 2008 हुने गर्छ र 2008 को सिधा हाम्रो 115 राख्यौं जुन हाम्रो 3 वर्षको टोटल हुने गर्छ त्यस्तै अब 2007 लाई पनि हामीले छोड्नु पर्ने हुन्छ छोडेर त्यसभन्दा पछाडीको अर्को वर्षलाई जोड्नु पर्ने हुन्छ जसमा चाहिँ 8 देखि सुरु गर्ने 2008 2009 र 2010 को सेल्सको डाटालाई जोड्ने जसमा 2008 को 25 + 2009 को 50 + 2010 को 60
यो 3 वर्षको भ्यालु जोड्दाखेरि हाम्रो 135 हुन गएको छ। हामीसँग क्याल्कुलेटर पनि छ होला, हामीले क्याल्कुलेटरबाट रुजु गर्न सक्छौँ, किनकि यहाँनिर मैले एकपटक गरेको मिस्टेक पनि हुन सक्छ कहिलेकाहीँ। त्यस्तो छ भने मलाई जानकारी गराउँदै गरौँ, म सुधार्दै जान्छु। र 2008, 9 र 10 को डाटा जोड्दा, सेल्स डाटा जोड्दा हाम्रो 135 भयो र त्यसको बीचको वर्ष 2009 छ र त्यो 2009 को सिधा हाम्रो 135 लाई लेख्नुपर्ने हुन्छ हामीले। त्यस्तै अब 2008 लाई पनि छोड्दिने, 2008 को काम सक्यो। अब 2009 बाट काउन्ट गर्ने सुरु गर्ने, 2009, 2010 र 2011, यानी कि 9 देखि 11 सम्म 3 वर्षको डाटा जोड्ने, जसमा चाहिँ 50 + 60 + 35 र यो 3 वर्षको डाटा जोड्दाखेरि हाम्रो 145 आएको छ। 145 3 इयरली मुभिङ टोटल हुन्छ र त्यसमध्ये 3 वटा वर्षको बीचको भनेको 2010 छ र 2010 को सिधा हाम्रो 145 लाई लेख्नुपर्ने हुन्छ। अब त्यसरी नै 2009 लाई पनि छोड्दियौँ, 2009 को काम सक्यो। त्यसपछि 2010 बाट 3 वर्ष काउन्ट गरेर जोडेर राख्ने, जसमा चाहिँ 2010, 2011 र 2012। हामीलाई 2012 सम्मको मात्रै तथ्याङ्क दिएको छ र यसको भ्यालु भनेको सेल्स भ्यालु स्क्रिनमा पनि देख्न सक्छौँ हामी। 60 + 35 + 100, यो 3 वटा जोड्दाखेरि हाम्रो 195 आएको छ र यो 3 वटा मध्येको बीचको वर्ष भनेको 2011 छ र 2011 को सिधा हामीले 195 राख्नुपर्ने हुन्छ, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ 195 छ। यसरी हामीले 3 इयरली मुभिङ टोटल चाहिँ निकाल्न सक्छौँ। यो भयो 3 इयरली मुभिङ टोटल। यसमा कुनै कन्फ्युजन छ भने भन्नु है। छ कसैलाई केही कन्फ्युजन? छैन सर। त्यसो भने अब 3 इयरली मुभिङ एभरेजतिर जाउँ। हामीले जब 3 इयरली मुभिङ टोटल निकालिसक्छौँ त्यसपछि मात्रै 3 इयरली मुभिङ एभरेज निकाल्न सक्छौँ र यो एकदमै सजिलो छ। अन्त 3 इयरली मुभिङ एभरेज हामीले 3 इयरली मुभिङ टोटल निकालेको भ्यालुमा 3 ले भाग गर्दै त्यसको सिधा पछिल्लो कोलीमा राख्यौँ भने त्यो चाहिँ हाम्रो 3 इयरली मुभिङ एभरेज हुने गर्छ। किनकि यो जस्तो हामीले स्क्रिनमा देख्न सक्छौँ, पहिलो 3 इयरली मुभिङ टोटल भनेको 2006 को सिधा 90 छ। यो चाहिँ हामीले 3 वर्ष पहिलो 3 वर्षको डाटालाई जोडेर राखेको हौं, निकालेको हौं र यसलाई एभरेज निकाल्न त्यही 3 वर्षको जोडेको हुनाले 3 ले भाग गर्दा हाम्रो एभरेज आउने गर्छ। र त्यही भएर 90 / 3 गर्दा हाम्रो 33 इयरली मुभिङ एभरेज, जुन हाम्रो 2006 को सिधा नै राखेको छौं। त्यस्तै दोस्रो 3 वर्षको भ्यालु हाम्रो 95 छ। 95 / 3 गरेर 31.67, त्यसै गरेर 115 तेस्रो 3 इयरली मुभिङ टोटलको भ्यालु थियो छ। त्यसलाई 3 ले भाग गरेर हाम्रो 38.33 निकालेर राखेको छौं। त्यस्तै 135 / 3 45, 145 / 3 48.33 र 195 / 3 भनेको 65। यसरी हामीले 3 इयरली मुभिङ एभरेज निकाल्न सक्छौं। यो मेथड्सबाट हामीले 3 इयरली मुभिङ एभरेज निकाल्न सक्छौं र हामीलाई एक्जाममा कहिलेकाहीँ 3 इयरली मुभिङ एभरेज यति मात्रै निकाल्ने सोध्यो भने 2 मार्क्समा सोध्ने गर्छ र यससँग अरु जोडेर पछाडीका ट्रेन्ड भ्यालुजहरु निकाल्ने, त्यसै गरेर ग्राफहरु बनाउने सोध्यो भने हामीलाई 5 अथवा 10 मार्क्ससम्म सोध्ने गर्छ। अलिकति लामो क्वेशन हुने गर्छ। त्यो चाहिँ हामी पछिल्ला क्वेशनहरुमा त्यो खालको क्वेशन पनि पाउन सक्छौं। र यसमा कुनै कन्फ्युजन छ भने समग्र 3 नम्बरको ए मा कन्फ्युजन छ भने भनौं त। सर यो 3 को ए भनेको छ नि, यो यति नै मात्रै गर्दाखेरि यो 3 को कम्प्लिट हुन्छ त सर? अब यो बी नगर्दा नि हुन्छ कि? उले ग्राफमा प्लट गर्नु भनेको छैन भने यति नै गर्दा हुन्छ। उले सोधेको 3 को ए मा चाहिँ यति मात्रै। ग्राफमा पनि देखाउनु भन्यो भने चाहिँ तलतिर पनि गर्नु पर्यो। ग्राफमा देखाउनु भन्दा म अहिले यहाँ तलतिर देखाउँछु। त्यसमा ग्राफमा देखाउनु भन्दा केही हैन, यो यति त गर्नु पर्यो नै। त्यसपछि चाहिँ हाम्रो एक्चुअल डाटा, जस्तो एकतिर फिस्कल इयर्स भइहाल्छ वाइ एक्सिस एक्स एक्सिसतिर, अनि वाइ एक्सिसतिर हाम्रो सेल्सको डाटा राख्ने अथवा उले दिएको डाटा दिएको छ त्यो राख्ने, अस्तिको जस्तै। अनि त्यसपछि एउटा भनेको हाम्रो यो सेल्सको डाटा अथवा उले दिएको डाटालाई जस्ताको तस्तै प्लट गर्ने। जस्तो यो यहाँ 2005 देखि 12 सम्म देख्न सक्छौं, 20, 30, 40 गर्दै 100 सम्म। यसलाई जस्ताको तस्तै प्लट गर्ने, यो चाहिँ हाम्रो एक्चुअल डाटा हुन्छ।
हजुर अनि त्यस पछाडि अर्को भनेको ट्रेन्ड भ्यालुज भनेको यो 3 इयरली मुभिङ एभरेज हो। यसलाई हामीले ट्रेन्ड भ्यालुको रूपमा राख्नु पर्ने छ, जसमा चाहिँ पहिलो र अन्तिमको वर्षभन्दा बाहेककोमा मात्रै भ्यालु छ, किनकि हामीले यहाँनिर 3 इयरली मुभिङ एभरेज निकाल्दा 2005 मा पनि खाली छ र 2012 मा पनि खाली छ। त्यसभन्दा बाहेकको अरू बिचको वर्षहरूमा चाहिँ ट्रेन्ड भ्यालुज भनेर यो 2006, 7, 8, 9, 10 र 11 को भ्यालु प्लट गर्न सक्छौँ। त्यति नै हो हाम्रो ग्राफमा ग्राफिक प्रेजेन्टेसन भनेको 3 इयरली मुभिङ एभरेज र यो उसले दिएको सेल्स को डाटा यति हामीले प्लट गर्नुपर्ने हुन्छ। प्लट यो मुभिङ टोटललाई चाहिँ चलाउनु पर्दैन सर? पर्दैन, त्यो मुभिङ टोटल चाहिँ यो मुभिङ एभरेज निकाल्न मात्रै हो। र हामीले कतिपय बुकमा अस्मिता पब्लिकेसनकै बुकमा पनि अथवा एमके पब्लिकेसन अरू कुनै पनि असिस पब्लिकेसनको बुकमा हेऱ्यौँ भने कहिलेकाहीँ 3 इयरली मुभिङ टोटल नदिकन 3 इयरली मुभिङ एभरेज निकालेको हुन्छ, एक स्टेप फर्को मारेको हुन्छ। त्यस्तो भेट्यो भने त्यसलाई अनर्थ नलिउँ, किनकि हाम्रो यहाँनिर डाइरेक्ट गरेको हुन्छ। जस्तै यो मुभिङ टोटल नराखिकन 3 वर्षको डाटा जोड्ने र 3 ले भाग गरेर डाइरेक्ट 3 इयरली मुभिङ एभरेज निकालेको पनि हुनसक्छ। यो मैले राखेको थिएँ, यो 3 इयरली मुभिङ टोटल चाहिँ सजिलो होस् बुझ्नको लागि भनेर मात्रै हो, किनकि हामी 3 इयरली मुभिङ एभरेजको पहिल्यै प्रब्लममा छौँ र त्यसमा चाहिँ डाइरेक्ट किन फर्को मार्ने भनेर गरेको। र हाम्रो लङ क्वेसनतिर यो 3 इयरली मुभिङ टोटललाई नराखे पनि खास फरक पर्दैन, हामीले डाइरेक्ट 3 इयरली मुभिङ एभरेज निकाल्न सकिहाल्छौँ, किनकि 3 वर्षको डाटा जोडेर 3 ले भाग गर्दै डाइरेक्ट राख्न सक्छौँ। र यो हुँदा चाहिँ सजिलो होस् नझुकियोस् भन्नको लागि मात्रै हो। यो 3 इयरली मुभिङ टोटल भनेको एभरेज निकाल्नको प्रयोजनको लागि मात्रै राखिएको हो, ग्राफमा देखाउनु पर्दैन। हामीले देखाउने भनेको दुईटा कुरा मात्रै, एक्चुअल डाटा उसले दिएको यहाँ सेल्स इन 1000 रुपीज छ र 3 इयरली मुभिङ एभरेजको हामीले क्याल्कुलेट गरेर राखेको छौँ। यो दुईवटा प्लट गर्दा हुन्छ। जस्तो यहाँ हाम्रो 3 को बी हेरौँ त, हामीसँग बुक छ भने, छैन भने म यहीँ पढिदिन्छु। अनि त्यसकै यहाँनिर अर्को सोल्युसन पनि गर्न चाहिँ गरेको छ, यहाँहरूले फेरि एकताल गरिन्छ, जसमा 3 को बीमा compute 3 early moving average of the following data assuming the length of business cycle as 3 year period and plot the trend values भनेर सोधेको छ। ठ्याक्कै त्यही प्लट गर्ने कुरा 3 को बीमा छ। यो 3 early moving average सम्म जस्ताको जस्तै हामीले माथि गरे जस्तै भयो, र प्लट गर्ने कुरा चाहिँ यसको एक्स्ट्रा छ, त्यो भन्दा माथिल्लो क्वेसन ए को भन्दा बढी छ। र सेम प्रोसेस हो यसमा पनि, हामीले यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ। पहिला 3-3 वर्षको जोडेर बीचको वर्षमा राख्दै मुभिङ टोटल निकाल्ने, त्यस पछाडि 3 इयरली मुभिङ एभरेज, त्यो 3 वर्षको टोटल 3 इयरली मुभिङ टोटललाई 3 ले भाग गरेर निकालेर राख्न सक्छौँ, र यो हामीले गर्न सकिहाल्छौँ। र प्लट गर्ने भनेको त्यस पछाडि चाहिँ प्लटिङ द ट्रेन्ड भ्यालुज भनेर हामीले राख्नुपर्ने छ। अलिकति यहाँनिर ग्राफमा देखाउँदा अलिकति सानो भयो, यहाँ तल अङ्कहरू जोडिएको जस्तो त देखिएको छैन नि, हेरौँ त। 2004, 2005, 2006 चाहिँ सँगसँगै छ, त्यसको लागि चाहिँ सरी भन्छु। बुझिन्छ नि हैन? यहाँनिर यो माथि टिकको पहिलो टिक भनेको 2004, दोस्रो 2005 गर्दै 2012 सम्म छ। हेर्दा चाहिँ सुरुदेखि कस्तो नछुट्याएको जस्तो भन्न सक्छौँ, हामीले पाउँछौँ त्यो पनि, किनकि यहाँ त्यस्तै देखिन्छ। जसमा अनिल सेल्स भनेर हामीले उसले दिएको सेल्स भ्यालुलाई जस्ताको तस्तै प्लट गरेको छौँ, जुन हाम्रो यहाँनिर निलो धर्कामा देख्न सक्छौँ। त्यस्तै 3 इयरली मुभिङ एभरेजलाई यहाँनिर रातो रातो धर्कामा देख्न सक्छौँ। यसरी हामीले प्लट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो 3 इयरली मुभिङ एभरेजबाट ग्राफिकल प्रेजेन्टेसन हो, अथवा ग्राफमा प्लट गरेको हो। यसमा अब हामीले अहिले त हाम्रो सामान्य कपीमै गर्न सक्छौँ, र एक्जाममा चाहिँ यदि यस्तो सोधिहाल्यो भने हामीले ग्राफ पाउँछौँ, र ग्राफमै मात्रै, ग्राफ पेपरमै मात्रै गर्नुपर्ने हुन्छ। त्यो पनि पेन्सिलको मात्रै प्रयोग गर्न पाउँछौँ। त्यो सम्झिराखौँ, पछि क्लास लागेपछि पनि त्यसलाई दोहोऱ्याउँला। फिगर बनाउनु पर्ने, ग्राफमा बनाउनु पर्ने चाहिँ हामीले पेन्सिलको मात्रै प्रयोग गर्नुपर्ने हुन्छ, र विशेष गरेर ग्राफ बनाउनु पर्ने ग्राफ पेपरमै बनाउनु पर्ने हुन्छ। हामीले केही नलाग्दा मात्रै अर्को साधारण पेपरमा बनाउन सक्छौँ। र यसमा कन्फ्युजन छैन नि हैन? हामीले 3 को बी पनि गर्न सक्छौँ नि। सकिन्छ सर यो पनि। अब यहाँनिर उसले डाइरेक्ट त्यो खालको सिम्पल प्रब्लम चाहिँ हामीलाई 5 इयरली मुभिङ एभरेजको सोधेको देखिएन अहिले। यसमा हामीले यिनै प्रब्लमबाट गर्न सक्छौँ। 3 इयरली मुभिङ एभरेजमा
हामी यदि सबैजना क्लियर छौं भने अर्कोमा जाउँ। हामीले यहाँ मलाई अलिकति अप्ठ्यारो स्क्रिनशट लिन, यहाँ हामी कति पार्टिसिपेन्ट छौं भनेर कसरी स्क्रिनशट लिइराखौँ ल पार्टिसिपेन्टको, र भरे मलाई मेसेज गर्न सक्छौं किनकि एटेन्डेन्स लिनु पर्ने हुन्छ। अब यो 3 इयरली मुभिङ एभरेज हामीले सकिसकेको छौं र यसलाई 5 इयरली मुभिङ एभरेजमा जाउँ न त। अब यही क्वेशनलाई गर्न सक्छौं है हामीले, अरु क्वेशन फाल्टै क्वेशन चाहिँदैन। यही क्वेशनलाई हामीले 5 इयरली मुभिङ एभरेज मेथड्सबाट गर्न सक्छौं। मैले यही क्वेशन 3 को ए लाई नै 5 इयरली मुभिङ एभरेज बनाए। क्वेशनमा सोधेको त छैन, तर हामीले यसैलाई गर्न चाहिँ सक्छौं। क्याल्कुलेसन अफ 5 इयरली मुभिङ एभरेज भनेर हामीले अर्को यस्तै किसिमको ठ्याक्कै यति नै कोलिङ भएको टेबल बनाउँदै गर्दा हुन्छ, जसमा 3 इयरली को ठाउँमा 5 इयरली लेखौं। यही 3 को ए को क्वेशनलाई नै मैले 5 इयरली को क्वेशन मानेर 5 इयरली मुभिङ एभरेज मेथड्सबाट गर्न खोज्दै छु। एउटै क्वेशनबाट हामीले 3 इयरली हुँदैन सर, 4 इयरली, त्यसलाई अलिकति एडभान्स छ। यो 5 इयरली र 3 इयरली उस्तै प्रकृतिको छ। 4 इयरली को चाहिँ अलिकति क्वेशन थोरै फरक किसिमको छ यो भन्दा, किनकि 4 वर्षको बीचमा राख्नु पर्ने हुन्छ, बीचको वर्ष त हुँदैन। जस्तै 1 2 3 4 छ भने बीचमा कतिमा राख्ने, 2 मा राख्ने कि 3 मा राख्ने, त्यो क्वेशन आउन सक्छ। त्यसलाई चाहिँ छुट्टै हामीले यसमा छलफल गर्नुपर्ने हुन्छ। अहिले हामीले यस पछाडी 4 इयरली सेन्ट्रल मुभिङ एभरेज भन्ने हुन्छ, त्यसमा पनि जान्छौं। र पहिला चाहिँ उस्तै प्रकृतिको भएकोले 5 इयरली मुभिङ एभरेजमा गइहाल्नु होला। र हामीले यस्तै यही टेबललाई दोहोर्याउन सक्छौं, बनाउन सक्छौं। र हामी टेबल बनाउँदै छौं नि हैन, म टेबल बनाउँदै थोरै भन्दै गर्छु 5 इयरली मुभिङ एभरेजको बारेमा, त्यसपछि सँगसँगै गर्दै जाउँ ल। 5 इयरली मुभिङ एभरेज पनि 3 इयरली मुभिङ एभरेज सुसरणी हुने गर्छ, जसमा चाहिँ हाम्रो 3 इयरली मुभिङ एभरेजमा प्रत्येक 3-3 वर्षको डाटालाई जोडेर त्यसको बीचको वर्षमा राख्दै जाने गरेको थियौं। र 5 इयरली मुभिङ एभरेज मेथड्समा प्रत्येक 5-5 वर्षको डाटालाई 3 वर्षको ठाउँमा अब चाहिँ 5 वर्षको डाटा जोडेर राख्दै जानुपर्ने हुन्छ। र 5 वर्षको डाटा जस्तो अब 2005 देखि सुरु गरेर 2005, 2006, 2007, 2008, 2009 यो यतिको डाटा जोडेर त्यसमध्येको बीचको वर्ष यानि कि सुरुदेखि काउन्ट गर्दा तेस्रो वर्ष 2007 को सिधा हामीले त्यसको मुभिङ टोटललाई राख्नुपर्ने हुन्छ, 5 इयरली मुभिङ टोटल। त्यसपछि पहिलो एक वर्षलाई छोड्ने, 2005 लाई छोड्ने, र त्यसभन्दा पछाडिको अर्को वर्षको भ्यालु जोडेर फेरि त्यसको बीचको वर्षमा राख्ने। र यसरी हामीले सुरुदेखि अन्तिमसम्म प्रत्येक 5-5 वर्षको भ्यालुलाई जोड्दै त्यसको बीचको वर्षमा राखेर 5 इयरली मुभिङ टोटल निकाल्नु पर्ने हुन्छ। र यसमा चाहिँ यो 3 इयरली मुभिङ टोटलमा चाहिँ हामीलाई जति वर्षको डाटा दिएको छ त्यसमध्ये सुरुको वर्ष र अन्तिमको वर्षमा मुभिङ टोटल र मुभिङ एभरेजको भ्यालु हुँदैन भने 5 इयरली मुभिङ